फेरि एकपल्ट हाम्रो राष्ट्रियतामाथि एउटा ठूलो हमला भइराखेको छ अहिले जुन एमसीसी को मुद्दा मुखरित भएर पत्रकार साथीहरू साथीहरू सबै महानुभावहरू यद्यपि यो आजको तीन चार वर्ष अगाडि यसलाई सम्पन्न गर्ने उद्देश्यका साथ अमेरिकी शासक वर्गले अगाडि बढाएको यो प्रोजेक्ट हो जो नेपालका त्यो बेला सत्तासीन साई चाहिँ यो शेरबहादुर देउवाजीकै नेतृत्वमा सरकार थियो ज्ञानेन्द्रबहादुर कार्की त्यो बेला अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरूको पालामा गरिएको सम्झौता हो यो यो सम्झौताको राष्ट्रिय रूपमा धेरै ठुलो विरोध भयो सायद हामीले तपाईँ हामीले गर्वका साथ के भन्न सक्छौँ दावाका साथ के भन्न सक्छौँ भन्दा नेपाली जनताको सङ्घर्ष र नेपालमा राष्ट्र जनताको पक्षमा आफूलाई खडा गर्ने राजनीतिक पार्टीहरूको चाहिँ तपाईँको सङ्घर्षको नेतृत्वको परिणाम अहिलेसम्म चाहेर पनि शासक वर्गहरूले चाहेर पनि विदेशी शक्तिहरूले साम्राज्यवादीहरूले अथवा अमेरिकनहरूले अमेरिकी शासकहरूले चाहेर पनि यो एमसिसी सम्झौता पास हुन सकेका थिएन नेपाली जनताले त सुरुबाटै यसलाई रिजेक्ट गरेको छ यद्यपि पार्लियामेन्टबाट पास गर्ने जो त्यसको सम्झौताको प्रावधानमै एउटा छ त्यो प्रक्रिया पुरा गर्नको निम्ति अघिल्लो बेला ओलीजीको नेतृत्वमा भएको सरकारले पनि हाउसमै टेबल गर्न त सकेन त्यसको सचिवालयमा संसद सचिवालयमा त दर्ता गरेको छ अब अहिले फेरि त्यो पनि मैले भने अघि त्यो पनि जनताको सङ्घर्षकै बलबाट अहिलेसम्म त्यो फेल हुँदै आएको थियो अहिले फेरि धेरै चाहिँ तपाईँको स्थिति नयाँ छ जनताका चाहना आकाङ्क्षाहरू एकदम चाहिँ नयाँ ठाउँमा पुगेका छन् यो बेलामा फेरि एमसिसी प्रोजेक्टलाई फेरि चाहिँ हाउसबाट अगाडि बढाउने सरकारले अनुमोदन गर्ने पास गर्ने र लागू गर्ने एउटा ठुलो खेल चलिराखेको छ तपाईँहरूलाई थाहा छ अहिले यो मुद्दाका विरुद्धमा नेपाली समाजको सबै सेक्टर आन्दोलित छ दलालहरू बाहेक आत्मसमर्पणवादी तत्त्वहरू बाहेक सब नेपाली स्वाभिमानी जनता चाहे त्यो सामाजिक सेक्टरमा क्रियाशील होस् चाहे त्यो राजनीतिक क्षेत्रमा क्रियाशील होस् नेपालका विविध सेक्टरमा क्रियाशील नेपाली जनता केन्द्रित विकेन्द्रित सङ्गठित इन्डिभिजुअल अहिले आन्दोलित चलिराखेको चाहिँ तपाईँको हाउस बन्द गर्यो त्यसपछि चाहिँ अध्यादेश ल्यायो एउटा पार्टी चाहिँ तपाईँ सम्बन्धी अध्यादेश त्यो उहाँहरूको संसदीय खेलभित्र छ मैले घटना मात्रै तपाईँहरूको बिचमा राख्न खोजेको त्यसपछि त्यो एक दुई हप्ता नबितेकै फेरि तुरुन्त हाउस बोलाएर अनि त्यसपछि गएर एमसिसीलाई पास गर्ने चाहिँ तपाईँको झुट गरिराखेको छ त्यो योजनामा अगाडि बढ्न खोजिरहेछ यो भइसकेपछि यो मुद्दा त मैले अघि पनि भने एउटा जनताको पार्टी जनताको प्रतिनिधित्व गर्ने पार्टी राष्ट्रको मुक्तिको प्रतिनिधित्व गर्ने पार्टी राष्ट्रको सेवाको प्रतिनिधित्व गर्ने पार्टीको निम्ति राष्ट्र जनताका विरुद्धमा हुने षड्यन्त्र हस्तक्षेप जो हुन्छन् ज्यानको बाजी लाएर त्यसका विरुद्ध लड्नु हो तब मात्र त्यो पार्टीको अर्थ र औचित्य हुन्छ जब मात्र त्यो पार्टीले आफ्ना घोषित सिद्धान्त र आफ्ना घोषित नीतिहरूको कार्यान्वयन गरेको हुन्छ त्यसो हुँदा हामीले केन्द्रीय समितिको बैठक रोक्यौँ पत्रकार साथीहरू यहाँ उपस्थित महानुभावहरू सहयोग साथीहरू तपाईँहरू सबै रोक्यौँ र हामी अहिले सायद तपाईँहरू सहभागी भइरहनु भएको छ मैले अघि भने देश आन्दोलित छ यसलाई राष्ट्रिय रूपमा र केन्द्रीकृत रूपमा नेतृत्व प्रदान गर्नको निम्ति पार्टीले एक हप्ते सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ सायद हामी अहिले तेस्रो दिनमा छौँ सङ्घर्षको कार्यक्रमको कार्यान्वयनको तेस्रो दिनमा छौँ पछि 28 गते काठमाडौँमा वृहत प्रदर्शन गर्ने चाहिँ योजना छ हाम्रो र वृहत चाहिँ तपाईँको विरोध सभा गर्ने योजना छ हामीलाई देउबाजीलाई के भनाइछ भन्दा तपाईँ भर्खर भर्खर धेरै तपाईँहरूको आन्तरिक चाहिँ तपाईँको सङ्कटबाट तपाईँहरूको सरकार बनाएको छ तपाईँको सरकारको पनि 6 महिना हो कि 1 वर्ष हो कोही ठेगान छैन 13-14 महिनाभन्दा त बढी चाहिँ टाइम नै छैन तपाईँहरूलाई त्यस कारणले अहिले तपाईँले यो मूर्खता नगर्नुहोस् भन्ने हाम्रो देउबा सरकारलाई हाम्रो भनाइ छ हाउसमा चाहिँ तपाईँको पेस गर्ने र अनुमोदन गर्ने भन्ने चाहिँ यसको योजना जो छ त्यो योजना टोटल फिर्ता लिनुपर्छ र एकपटक
नेपाली जनताको आवाज सुन्नु पर्छ नेपाली रान्ति नेपालका रान्ति पार्टीहरुको संघर्षलाई हेर्नु पर्छ नेपाली जनताको विरोधलाई तपाईहरुले सुन्नु पर्छ ध्यान दिनु पर्छ होइन यो गर्नु भएन तपाईहरुले मूर्खता गरिरहनु भयो भने हाम्रो कुरा के छ भन्दा हामी दोस्रो चरणको आन्दोलन दिन्छौ दोस्रो चरणको आन्दोलन दिन्छौ हाम्रो बरु केन्द्रीय समिति हामीले त अहिले झन्डै एक हप्ता 10 दिनको नियुक्ति पोस्टपोन गरेका छौ हामी महिनौसम्म पोस्टपोन गर्न सक्छौ तर तपाईहरुले एमसीसीलाई हाउसबाट पास गरेर नेपाली जनता र हाम्रो राष्ट्रका विरुद्धमा अपराध गर्छौ भन्ने सोच्नु भएको छ भने तपाईहरुसँग नेपाली जनताको तपाईहरुसँग नेपाली जनताको यो देशले स्वाधीनता प्राप्त नगर्दासम्म हाम्रो राष्ट्रले मुक्ति प्राप्त नगर्दासम्म तपाईहरुसँग निरन्तर लडाई हुनेछ नेपाली जनताको निशानामा तपाईहरु जहिले पनि रहिरहनु हुन्छ साथीहरु महानुभावहरु हाम्रो भनाइ के छ भन्नुहुन्छ भने मूर्खता गरियो भनेपछि यो देशमा आगो लाग्छ यो देश जल्छ देशमा आन्दोलनको आगो लागेको बेला दलालहरुको स्थिति के हुन्छ हेरौ त्यो बेला विचार गरिराखे हुन्छ अचम्मको कुरा प्रचण्ड जी पनि त्यही गठबन्धनमा हुनुहुन्छ वहाँ त आफै लगे 10 वर्षमा देवबाजीले विचार गर्नुपर्छ राणाहरुका विरुद्धको आन्दोलन गर्ने बेला नेपाली कांग्रेसले कति बलिदान गर्नुपरेछ अहिले जनताको बलिदान क्रान्ति नेता र कार्यकर्ताको इमानदार क्रान्ति नेता र कार्यकर्ताको बलिदान लाई व्यवस्था गरेर त्यसको अपमान गरेर त्यसलाई मूल्यहीन बनाएर आफ्नो सत्ता आफ्नो कुर्सी आफ्नो भ्रष्टाचार र कमिसनको खेलको निम्ति राष्ट्रलाई दाउ हान्ने जनतालाई दाउ हान्ने त्यो नेपाली जनताले कुनै हालतमा त्यसलाई छुट दिने छैन नेपाली जनताले